प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धन कि इन्दिरा मगर निर्वाचित कान्तिपुर समाचारमा आज सांसदहरूबीच आरोप प्रत्यारोप र घोज दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क किन निष्क्रिय उड्डयन क्षेत्रलाई सुरक्षित बनाउन माग गर्दै काठमाडौँमा प्रदर्शन अनि के के छन् नयाँ पर्यटन मन्त्रीका चुनौती शनिबारीय स्वास्थ्य सल्लाहमा उमेर नपुग्दै किन फुल्छ कपाल धनगढीको यातायात कार्यालयमा देखिएको व्यथिति

जसपा जनमत र नागरिक उन्मुक्ति पार्टीका आआफ्नै गुनासो सरकारबाट बाहिरिने सम्मको चेतावनी गृह मन्त्रालय र प्रहरी संगठन बीच बढ्यो अविश्वास हत्या आरोपी सांसदलाई पक्रन समन्वय नभएको प्रहरीको गुनासो गृह मन्त्रीलाई बिग्रिएको सुझाव गोपनीयतालाई मजाक नबनाऊ युक्रेनलाई थप सैन्य सहयोग गर्न पश्चिमा मुलुकका रक्षा मन्त्रीहरू सहमत अत्याधुनिक लियो ट्याङ्क दिने विषय भने अनिर्णित युक्रेन असन्तुष्ट र सुदूरपश्चिम प्रदेशले पहिलो पटक उचाल्यो प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि प्रदेश एक छ विकेटले पराजित कविता कुवर सर्वोत्कृष्ट प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर निर्वाचित भएकी छन् सभाको आजको बैठकमा सत्ता गठबन्धन दलकी साझा उम्मेद्वार राणा मगरले एक सय छैसठी मत प्राप्त गरी विजयी भएकी हुन् उनको विपक्षमा सन्तानब्बे मत पर्यो मत दुई सय सांसद सहभागी रहेकोमा एक मत तटस्थ रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी राणा मगरलाई सत्तारूढ दल नेकपा एमाले नेकपा माओवादी केन्द्र राप्रपा जसपा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका सांसदले मतदान गरेका थिए उपसभामुखमा निर्वाचित भएपछि राणा मगरले संविधानले व्यवस्था गरेको भूमिकालाई तटस्थ रहेर निर्वाह गर्ने बताएकी छन् नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमान्दारी साथ निभाउने छु सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यजीहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमान्दारीता साथ तटस्थ भएर त्यसमा मेरा हाम्रा जुन सामान्य सभामुखज्यूसँग सहकार्य सा गरेर उहाँलाई सहज सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु उपसभामुखकी अर्की प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मोक्ता कुमार यादवलाई नेकपा निकोपाकृत समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले समर्थन गरेका थिए उपसभामुखको निर्वाचनका क्रममा एघारजना सांसद अनुपस्थित थिए सभामुख देवराज घिमिरेले विगतको राजनैतिक सक्रियता र रा संलग्नतालाई थाँती राखेर रा संवैधानिक मर्यादा र भूमिकालाई इमानदारीपूर्वक निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन् प्रतिनिधि सभाको आजको बैठकमा पहिलो सम्बोधन गर्दै घिमिरेले सभामुखको तटस्थता निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत र क्रियाशील रहेको बताएका छन् <t expert noise> सभामुखमा निर्वाचित भइसकेपछि मैले आफ्नो विगतको रान्तिक सक्रियता र संलग्नतालाई छाडेर सभामुखको पदीय मर्यादा र भूमिकालाई सदा सादा गरिमा साझा गरिमामुक्त बनाउनु मेरो कर्तव्य हुनेछ उनले आफू बेलायती संसदीय अभ्यासको क्रममा विकसित भएको सरकार सत्ता पक्षको संसद प्रतिपक्षको भन्ने मान्यतामा प्रष्ट रहेको भन्दै सांसदलाई तदानुकूल सञ्चालन गर्ने बताए प्रतिनिधि सभामा जनताको सार्वभौमिक अधिकार प्रयोगका लागि दलहरूबाट सहयोग हुने अपेक्षा राखेको उनले बताए सांसदहरूले संविधानको कार्यान्वयनमा अझै चुनौती रहेको बताएका छन् प्रतिनिधि सभाको आजको बैठकमा उनीहरूले संविधान कार्यान्वयनका लागि आवश्यक भूमिका निर्वाह गर्न सभामुखलाई आग्रह गरे नेपाली काङ्ग्रेसका सांसद बद्री पाण्डेले सत्ता पक्षले प्रस्ताव गरेको व्यक्ति सभामुखमा निर्वाचित भएपछि प्रतिपक्षले प्रस्ताव गरेको व्यक्ति उपसभामुखमा निर्वाचित हुँदा संसदको गरिमा बढ्ने बताए उनले संविधानको आवश्यकता आशय अनुसार पनि उपसभामुख प्रतिपक्षले पाउँदा राम्रो हुने बताए यो सदन सत्ता पक्ष र प्रतिपक्षबाट माथि उठेर सभामुख र उपसभामुख सभामुखलाई हामीले पाइलट मान्ने हो भने को पाइलट अर्को पक्षको भइदियो भने सदनलाई एकताबद्ध बनाएर लिएर जान सजिलो हुन्छ त्यो हिसाबले पनि संविधानको स्पिरिट र यो संसदको आवश्यकता हो भन्ने मलाई लाग्छ नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले संसदमा संविधान च्यात्न र मास्न खोज्नेहरूको उपस्थिति जबरजस्त भएको बताए उनले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै संविधानको रक्षा हुनेमा आशंका व्यक्त गरे नष्ट गर्नको लागि नेपालका पूर्व प्रधानमन्त्री नाम सबैलाई थाहै छ उहाँले ढोकेर बसिराख्नु भएको छ त्यसकारण त्यसै व्यक्तिहरूको उपस्थिति यदि संसदमा सदनमा धेरै महत्त्वपूर्ण जबरजस्त रूपमा भयो भने नेपालको संविधान च्यातिन सक्छ हुन सक्छ नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले विगतमा सभामुखबाट दल फुटाउने भूमिका भएको भन्दै अब त्यस्तो हुँदैन भन्ने अपेक्षा व्यक्त गरे व्यवस्थामा दल दल बलियो बलियो गरिमा मय बसेर कसैको फुटाउने भूमिका खेल्नु नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले विगतमा भएका क्रान्ति र आन्दोलनकै कारण अहिले सीमान्तकृत समुदाय र महिलाले प्रतिस्पर्धा गर्ने अवस्था बनेको बताइन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले संसदीय अभ्यास अनुसार चल्ने प्रतिबद्धता जनाए राम्रो छाप छोड्दैन कि त सभामुखले त्यो विषय रुलिङ गर्नु पर्यो कम्तीमा कि मेरो प्रधानमन्त्री उठ्नु पर्यो त्यस कारण हामीले यो भ्रम नरहोस् त्यो विषयप्रति अनादर गरेको होइन मलाई लाग्छ प्रधानमन्त्रीले पनि गर्नुभएको होइन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेदेखि नै कम्फर्टेबल राष्ट्रपति र सभामुखको खोजी हुन थालेको भन्दै संसदको भूमिकाप्रति आशंका व्यक्त गरे गाह्रो छ अबको राजनीति पार्टीभित्र यो संसदको लडाईँ भनेको अब राष्ट्रपति अस्तिदेखि सुरु भयो सुरु भयो सबैलाई चाहिँ कम्फर्टेबल राष्ट्रपति चाहिएको छ फर्टेबल तपाईँ चाहिँ सभामुख चाहिन्छ त्यसले गर्दाखेरि राष्ट्रपतिले सभामुखले दुधको दुध पानीको पानी नियमअनुसार चाहिँ निर्णय गर्न सक्छ सक्दैन यो रोगबाट हामी मुक्त हुनुपर्छ सांसदहरूले संसदको कार्यकाल चुनौतीपूर्ण रहेको भन्दै जिम्मेवार बन्नुपर्नेमा जोड दिएका थिए फरार आरोपी पक्राउ गर्ने विषय प्रहरीले कहिले सार्वजनिक गर्दैन तर गृह मन्त्रालयले त्यसको ठिक उल्टो गरेको छ हत्या अभियोगका फरार आरोपीलाई पक्राउ नगरेको भन्दै गृह मन्त्रालयले नै प्रहरी विरुद्ध विज्ञप्ति नै जारी गरेर सार्वजनिक आक्षेप लगाएको छ सांसदका रूपमा निर्वाचित भइसकेका व्यक्तिलाई नियन्त्रणमा लिने कानुनी प्रक्रिया र प्रहरीलाई दिएको निर्देशन गोप्य राख्नुपर्ने न्यूनतम शर्त समेत गृह मन्त्रालयबाट उल्लङ्घन भएको छ शुक्रबार साँझ आठ बजेपछि गृह मन्त्रालयबाट एउटा अनौठो विज्ञप्ति आयो मन्त्रालयको विज्ञप्तिमा कुनै सार्वजनिक सरोकार राख्ने विषयको सूचना थिएन त्यसमा त माताहतका माता प्रहरीमाथि नै गम्भीर आरोप लगाइएको थियो उच्च अदालतले पूर्पक्षका लागि थुनामा राख्न आदेश दिएका अभियुक्त पक्राउ गर्न गृह मन्त्रीले दिएको मौखिक आदेश प्रहरीले नमानेको भन्दै तालुक गृह मन्त्रालयले सार्वजनिक रूपमै आफू मातहतका निकायप्रति अविश्वास गरेको यो सम्भवतः पहिलो पटक हो प्रहरीले मन्त्रीको निर्देशन नमानेको भन्दै मन्त्रालयले निकालेको विज्ञप्तिका आरोपी हुन् सभाका सांसद लक्ष्मी महत्तो कोइरी जो पुस छब्बिस गते गृहमन्त्री रवि लामिछानेसँगै प्रधानमन्त्रीलाई विश्वासको मत दिने गठबन्धनका एक सांसदका रूपमा उभिएका थिए प्रधानमन्त्रीको शपथदेखि विश्वासको मत दिँदासम्म गृहमन्त्रीसँगै देखिएका कोइरी पक्राउ गर्न दिएको आदेश पालना नभएको भन्दै विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था किन आयो गृहमन्त्रीतिरै यो प्रश्न सोधिएको छ प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिन जाँदाखेरि म मान्य गृहमन्त्री सँगसँगै सक मान्य गृहमन्त्रीले एक सय सत्तरीौँ नम्बरमा सही गर्नु भएको छ उहाँले विज्ञप्ति जारे जारी गरेको अपराधी भनेर चिनिएको र संसद उच्च अदालतले उहाँलाई पक्राउ गर्न आदेश गरेको मान्छेले एक सय एक सय मलाई लाग्छ एक सय चौरानब्बे स्थानमा सही गर्नु भएको छ सँगै लाइनमा बसेर गृह मन्त्रालय परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय सांसद कोइरी प्रकरणको विज्ञप्तिले गृहमन्त्रीले आफू मातावतका सुरक्षा सङ्गठनमाथि विश्वास नगरेको भन्ने गम्भीर प्रश्न उठेको छ त्यसो त प्रहरी स्रोतका अनुसार कोइरीलाई पक्राउ गर्न प्रधानमन्त्रीले विश्वासको मत लिएकै दिन सादा पोसाकमा प्रहरी खटाइएका थिए त्यसका लागि संसदमा गृहमन्त्रीले समन्वय गरिदिउन् भन्ने चाहना प्रहरीको थियो तर त्यसका लागि गृहमन्त्री लामिछानेले सहयोग नगरेको गुनासो प्रहरीको छ कोइरीलाई पक्राउ गर्न गृहमन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीसँग समेत कहिले सहयोग नमागेको दावी स्रोतको छ त्यति मात्रै होइन प्रहरी महानिरीक्षकसँगै परामर्श र समन्वय छोडेर सार्वजनिक विज्ञप्ति निकाल्नु नै गलत भएको बुझाइ पूर्व प्रहरी अधिकारीहरूको छ उहाँले यसलाई सिरियसली समात्न खोजेको भए प्रहरीसँग सल्लाह गर्थ्यो त्यो सल्लाह नगरेर हामीले हेर्नु विज्ञप्ति पनि हेर्नु न हामीहरू गृहको विज्ञ सोसियल मिडियामा आइरहेछ न्युजहरूमा आइरहेछ विज्ञप्ति के त्यस्तो विज्ञप्ति निकाल्ने हो कहीँ भन्नुहोस् न कुनै व्यक्तिलाई पक्राउ गर्नको लागि सार्वजनिक विज्ञप्ति गर्ने हो गृह मन्त्रालयले

तर उच्च अदालतले त्यसलाई उल्ट्याएर थुनामै राख्न भनेको छ कहिलेका काम काम गरेका विज्ञप्तिहरू पनि पनि आउँछन् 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 कहिले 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 आउँदैनन् भएर भइसकेपछि हुन त्यस्तो केही छैन अपराधमा संलग्न आरोपी पक्राउ पर्नुपर्छ त्यसमा दुई मत छैन तर गृह मन्त्री र मन्त्रालयले माथतका सुरक्षा निकायसँग समन्वय गर्नुभन्दा वक्तव्यबाजी गर्नुले सुरक्षाको गोपनीयता जोखिममा परेको छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुन्टेलका साथमा रमेश धमला काठमाडौँ सरकार गठन भएको एक महिना पुरा नहुँदै मधेस केन्द्रित दल असन्तुष्ट देखिएका छन् सात दलीय सत्ता गठबन्धनमा तिनवटा मधेस केन्द्रित दल छन् तर तिनवटै दलको सरकारसँग आआफ्नै गुनासो छ सरकारले समेत उनीहरूको कुरामा खासै चासो देखाएको छैन यसले सरकारमा मधेस केन्द्रित दलको प्रतिनिधित्व नै नहुने त होइन भन्ने आशङ्का जन्माएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन मधेस केन्द्रित जनता समाजवादी पार्टी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले सहयोग गरेका थिए अझ प्रधानमन्त्रीलाई अर्को मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टीले समेत विश्वासको मत दिएको थियो तर अहिले यी कुनै पनि दल सरकारसँग सन्तुष्ट छैनन् सरकारमा सहभागी भएको जनमत पार्टीले खानेपानी मन्त्रालय पाएकोमा असन्तुष्ट छ प्रतिनिधि सभामा छ सिट भएको जनमतबाट मन्त्री भएका अब्दुल खानले शपथ लिए पनि मन्त्रालय गएका छैनन् आफूले चाहेको उद्योग मन्त्रालय नै जिम्मा दिनुपर्ने या अर्को एक थप गरिदिनुपर्ने जनमतको माग छ आइतबारसम्म मन्त्रालयका विषयमा कुरा नमिले सरकारबाटै बाहिरिने जनमत पार्टीले जनाएको छ हामीसँग भएको सम्झौता समझदारी अनुसार सरकार इमान्दार भएन भोलिसम्म समय छ अब भोलि केही न केही निष्कर्ष आउँछ त्यस पछाडि मन्त्रालय जाने त्यसो त बाह्रजना सांसद भएको जसपा पनि सरकारमा जान तयार छ उसले पनि मन्त्रालय बाँडफाँडमा चित्त बुझाएको छैन गठबन्धनमा अन्य दलबीच जसपालाई दुईवटा मन्त्रालय दिने सहमति भए पनि उसले तिनवटा मन्त्रालय र उपराष्ट्रपति पद पत पाउनुपर्ने अडान राखेको छ सभामुखदेखि उपसभामुखसम्म अहिले गठबन्धनमै छौँ हामी अहिले हाम्रो गठबन्धनमै बसेर अब हेरौँ राष्ट्रपति चुनावसम्म के हुन्छ चार सिट भएको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गरे पनि उसको असन्तुष्टि चुलिदो छ मन्त्रालयमा भन्दा पनि उसको ध्यान आफ्ना संरक्षक रेशम चौधरीको रिहाईमा छ प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको आश्वासन पुरा नभएको गुनासो नागरिक उन्मुक्ति पार्टीको छ अहिलेसम्म चाहिँ हामीलाई हाम्रो माग मुद्दालाई सम्बोधन गर्छु नि भनिरहनु भएको छ र हामीलाई विश्वास पनि छ हामी सत्ता गठबन्धनमै रहेर हाम्रो माग मुद्दा चाहिँ प्रधानमन्त्रीजीले सम्बोधन गर्नुहुन्छ र हाम्रा निर्दोष राजबन्दीहरूलाई चाहिँ रिहाई गर्नुहुन्छ विपक्षी मोर्चामा रहेको चार सिट भएको लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा सहभागी हुन तयार छ तर उसलाई सत्ता साझेदार दलले खासै महत्त्व दिएका छैनन् त्यही कारण उसको सरकारसँग दूरी बढेको छ त्यसो त सङ्घीय सरकारको समीकरणमा यी दलको असन्तुष्टिले खासै फरक पर्दैन किनकि मधेस केन्द्रित दल बाहेक पनि सङ्घमा सरकारको बहुमत पुग्छ तर प्रदेशको सत्ता समीकरणमा भने यी दलको भूमिका छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा विकास आचार्य काठमाडौँ फुटबल खेल मात्र होइन उद्योग साबित भइसकेको छ सयौँ खेलाडीले परिवार पाल्ने र सुन्दर भविष्यको कल्पना गरेर फुटबल अँगालेका छन् तर नेपालमा खेलेर परिवार त के आफै पाल्न नसकिने अवस्था सिर्जना नभएपछि खेलाडी पलायन हुने क्रम बढेको छ पछिल्लो वर्ष मात्र तिसभन्दा धेरै फुटबलर पलायन भए पछिल्ला दिनमा त प्रत्येक साता जसो खेलाडीहरू पलायन भइरहेको तथ्याङ्क छ खेलाडीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी गरेको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेपछि मात्रै फुटबलको नियामक निकाय एन्फाले थाहा पाउने गरेको छ लगातार खेलाडी बाहिरिँदै गर्दा एन्फा भने मौन बसेर फुटबलमा भविष्य खोजिरहे खोजिरहेकाहरूको मजाक उडाएको छ विशाल राई नेपाली फुटबलले अहिलेसम्म पाएको उत्कृष्ट मिडफिल्डर मध्येका एक उनले व्यावसायिक फुटबल खेल्न थालेको बाह्र वर्ष भयो तर सुन्दा अचम्म लाग्ला घरेलु फुटबलमा सर्वाधिक ठुलो शैली स्मारक ए डिभिजन लिगको उपाधिमा ह्याट्रिक गरेका विशाल यति बेला विदेश पलायनको सोचमा छन् राष्ट्रिय टिमबाट साफ च्याम्पियनसिपको फाइनल खेलेका दक्षिण एसियाली खेलकुद अन्तर्गत फुटबलमा स्वर्ण जितेका सोलिडारिटी कप लगायतको उपाधि जित्दाका महत्त्वपूर्ण सदस्य विशाल एन्फाभित्रको राजनीतिले विरक्तिएका हुन् बाह्र तेह्र वर्षमा सातवटा लिग खेलेर आफ्नो जुन पिक फर्मको टाइममा घरि घरि एन्फाको राजनीतिले घरि अब अनेक कारणले लिगहरू नहुने गेमहरू नहुने त्यसरी टाइम बित्दाखेरि अहिले चाहिँ अब भविष्यमा के गर्ने त अब सकेपछि भनेर सोच्दाखेरि परिवारबाट पनि अब सबै साथीभाइले पनि विदेश गएरै राम्रो हुन्छ भन्ने सल्लाह दिनु भइरहेको हुनाले राष्ट्रिय टिमबाट लगातार खेलिरहेका दिनेश राज वंशी तथा तेज तामाङ एक साताअघि मात्रै विदेशिएका हुन् दिनेश र तेजले यसै वर्ष शीर्ष डिभिजनमा उक्लेको चर्च बोइज युनाइटेडसँग सम्झौता गरेका थिए क्लब पनि आसन्न ए डिभिजन लिगका लागि दिनेश र तेजसँग ढुक्क थियो तर उनीहरूले भविष्य देखेनन् नितिन थापा रञ्जन विष्ट र गौतम श्रेष्ठले पनि पलायनकै बाटो रोजे अधिकांश खेलाडीको गन्तव्य अस्ट्रेलिया वा अमेरिका बनेको छ खेलाडीको विदेशी नै लडको लाग्दा पनि इन्फा र एडिभिजन क्लबहरू पनि गल्ती स्वीकार्ने पक्षमा छैनन् उहाँहरू यो पैसा वा यो आम्दानीबाट सेटिस्फाइड हुनु भएन अझै धेरै अर्निङ गर्न चाहनुभयो होला जानुभयो त्यस गर्दा यसमा चाहिँ उहाँहरूको व्यक्तिगत र नितान्त निजी कुरामा त्यति धेरै हस्तक्षेप गर्न सक्ने स्थिति चाहिँ रहेन एउटा व्यावसायिकताको कुरामा पनि त्यो खेलाडीहरू सबै खेलाडी त गएका होइनन् नि जति पनि गए राम्रो उनीहरूको राम्रो एउटा साइन गरेर गए पैसा कमाउँछु भनेर आफ्नो क्यारियर सम्झेर गएका हुन् उनीहरूलाई यहाँ हामीहरूले पैसै दिएर राखेर नि उनीहरू बस्नेवाला थिएन कतिले त साइन गरेर पनि गए होइन र भने त्यो त्यो कुरा चाहिँ नि म चाहिँ नि खेलकुदको व्यवस्थापन राम्रो नभएर गएको भने त्यो कुरा चाहिँ नि मलाई जहाँसम्म यो चाहिँ नि होइन जस्तो लाग्छ नियमित प्रतियोगिता नहुँदा र क्लबहरू व्यावसायिक नबन्दाको असर खेलाडीको आमदानीमा परेको छ फुटबल खेलेर परिवार पाल्नै मुस्किल भएपछि खेलाडीले पलायनको विकल्प नदेखेका हुन् यति हुँदा पनि इन्फाले पटक्कै चासो देखाएको छैन आगामी फागुनको उन्नाइस गते सुरु हुने एलिभिजन लिगमा मैदानमा उतार्न अनुभवी खेलाडीको अभाव हुने सङ्केत पाएपछि इन्फा उल्टै विदेशी खेलाडीको कोटा थप्ने योजनामा छ यस्तो दुरावस्थाले आगामी राष्ट्रिय टिम कस्तो बन्ला कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी जितेन्द्रमान मुखिया र क्यामरामा पशुपति बुढाथोकीका साथ खेलकुद ब्युरोको रिपोर्ट अब जनताको आवाज फुटबल खेलाडी पलायन रोक्न एनफार क्लबहरूले प्रयत्न किन नगरेका होलान् जनताको आवाज मासिक बा तलब सँगसँगै खेल भत्ताको राम्रो व्यवस्था गर्नु पर्यो यो मेन कुरा त आर्थिक स्थिति नै हो विशेष खेल मैदानको चाहिँ सुविधा नभएको कारणले गर्दाखेरि अहिले एन्फामा चाहिँ बढी राजनीतिक राजनीतिले हस्तक्षेप गरेको कारणले गर्दा चाहिँ पुरस्कार पनि छैन खेलाडीलाई भत्ता केही हुँदैन खेल खेल्ने मैदान र अनि खेलाडी प्रशिक्षक व्यवस्था यो आवश्यक अन्तर्राष्ट्रिय पद जितेका खेलाडीहरूलाई अनिवार्य रूपमा जागिरको व्यवस्था चाहिँ कर्पोरेट हाउसले गर्नुपर्छ नेपालमा चाहिँ राम्रोलाई भन्दा बढी हाम्रोलाई चाहिँ बढी प्राथमिकता कारणले चाहिँ एउटा विशेष प्याकेज ल्याएर यसलाई अगाडि बढाउनु पर्छ र एकाडेमीको हिसाबमा राख्न सक्ने हो भने चाहिँ तपाईँको सदाको लागि रहन्छ अलिकति प्रोफेसनल तरिकाले चाहिँ काम गर्न नसकेको कि फेसिलिटी नदिए बापत उनीहरू बाहिर गइयो प्राथमिकतामा नराखेको कारणले पनि अब क्लबका टिम ओनरहरूले या टिमओनरहरूले त्यति महत्त्व नै राख्दैन भनेपछि होइन नेपालमा खेलाडीहरूलाई हो धेरै खेल्ने मौका नदिएको कारणले हाम्रो खेलकुद विकास मन्त्रीहरूले राम्रोसँग यसलाई जोड साथ अघि बढेपछि खेलाडीहरूलाई गर्नुपर्ने सम्बन्धित निकायहरूले बढी पहल नगरेको कारणले कर गर्दा कर्पोरेट हाउसहरूले पनि यसमा चाहिँ लगानी गर्ने कुरादेखि लिएर यसमा चाहिँ सबैको चाहिँ सहकारी हुनुपर्छ खेलाडी प्रति जिम्मेवार नभएर जस्तो लाग्छ खेल खेल्दामा त खेलाडी अघि पछि चाहिँ अब केही छैन खेलमा राजनीति धेर भएको छ राजनीतिक कारणले गर्दाखेरि नै खेलाडीमाथि कुनै पनि मतलबै नगरेको कारण नौ सालको भरमा मात्रै साल प्लेयरहरूले आफ्नो जीविकापादन चलाइरहेको हुँदै गर्दाखेरि समाचार अझै बाँकी नै छ ब्रेकपछि पुनः स्वागत क्षेत्रीय सहकार्य र आपसी मेलमिलापको उद्देश्यले स्थापना गरिएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन यति बेला निष्क्रिय छ हरेक दुई वर्षमा हुनुपर्ने सार्क सम्मेलन भारत पाकिस्तान तनावका कारण आयोजना हुन सकेको छैन भने अफगानिस्तानको राजनैतिक सङ्कटका कारण सार्क सचिवालय नै ने, नेतृत्वविहीन हुने अवस्थामा पुगेको छ यस्तो अवस्थामा सार्कलाई पुनः सक्रिय बनाउन नेपालले पहल गर्नुपर्ने सुझाव कूटनीतिज्ञहरूले दिएका छन् सन् दुई हजार चौधमा काठमाडौँमा भएको अठारौँ शिखर सम्मेलन यता नेपाल सारको अध्यक्ष रहँदै आएको छ दुई वर्षपछि नै पाकिस्तानमा उन्नाइसौं शिखर सम्मेलन गरेर नेपालले अध्यक्षता हस्तान्तरण गर्नुपर्ने थियो तर भारत पाकिस्तान तनावका कारण नौ वर्ष बितिसक्दा पनि सम्मेलन हुन सकेको छैन त्यस यता नेपालले सम्मेलन गर्न पटक पटक पहल गर्दै आए पनि दुवै प्रतिस्पर्धी मुलुकले चासो दिएका छैनन् आपसी मेलमिलापको उद्देश्यले स्थापना भए पनि सदस्य मुलुक बिचको आपसी द्वन्दकै चपेटामा परेको छ सार्क सार्कले के भनेको छ भने, भने बडापत्रमा नै सार्कमा दुई देशका बिचको विवादलाई देश देशका -देश बिचको विवादलाई ल्याइने छैन छलफल गरिने छैन भनेको छ भारत र पाकिस्तानका बिचमा विवाद हुँदाखेरि सम्बन्ध बिरुद्ध फेरि सार्कको बैठकै नबस्ने भन्ने कुरा नहुनुपर्ने हो सार्कले चाहिने क्षेत्रीय सहयोगलाई हेर्ने कुरा हो त्यसैले सार्कलाई अगाडि बढाउनु पर्छ चा। अन्य चाहिने क्षेत्रीय अन्तर्राष्ट्रिय सङ्गठन हुन सक्दछन् सहयोगका बिबस्टेक नै छ तर सार्कको विकल्पको रूपमा तिनीहरू अगाडि बढ्न सक्दैनन् भारतले पाकिस्तान सदस्य भएका कारण सार्कको नामै सुन्न नचाहे जस्तो देखिएको छ सोही कारण भारतले अर्को क्षेत्रीय संगठन बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमिस्टेकलाई अगाडि बढाएको छ अझ त्यसभन्दा पनि अगाडि बढेर भारतले भुटान बङ्गलादेश भारत र नेपालसहितको अर्को उपक्षेत्रीय सङ्गठन बिबिआइएनलाई पनि सक्रिय बनाउँदै आएको छ नेपाल सार्कको संस्थापक मुलुक भएको हाल अध्यक्ष रहेको र सार्क सचिवालय पनि काठमाडौँमै भएका कारण सदस्य मुलुकबीचको तिक्ततालाई आइसब्रेक गर्दै सार्कलाई पुनः सक्रिय बनाउने जिम्मेवारी नेपाल सामु छ पहिलो कुरा त नेपालले परराष्ट्र मन्त्री पूर्णकालीन परराष्ट्र मन्त्री पाएको छ र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको विकासको निम्ति नेपालको स्वाभिमानको नेपाल निम्ति नेपालले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा भूमिका खेल्नको निम्ति अन्तर्राष्ट्रिय व्यक्तित्व विकास गर्नको निम्ति नेपालको वैदेशिक सम्बन्ध महत्त्वपूर्ण रहेको छ अब परराष्ट्र मन्त्री नियुक्त भइसकेपछि विदेश मामिला सम्बन्धी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी यावत कुराहरूमा सक्रियतापूर्वक नेपाल अगाडि बढ्ला भन्ने आशा गर्न सकिन्छ सदस्य मुलुकको आन्तरिक राजनीतिको असर पनि सार्कमा परेको छ फागुनदेखि सार्क महासचिव फागुन हुने पालो अफगानिस्तानको थियो तर अफगानिस्तानको वर्तमान तालिबान सत्तालाई कुनै पनि मुलुकले मान्यता दिएका छैनन् यस्तो अवस्थामा सचिवालय नेतृत्व खाली हुन नदिन वैकल्पिक उपाय अप्नाउने विषयमा परराष्ट्र मन्त्रालयले छलफल अगाडि बढाएको छ सार्क मात्रै एउटा एउटा संस्था मात्रै होइन यो भित्र हामीले थुप्रै खालका कुटनीतिक तहमा काम गर्ने थुप्रै खालका अन्य संस्थाहरू पनि सिर्जना गरेका छौँ विभागहरू पनि सिर्जना गरेका छौँ तिनीहरूलाई पनि स्ट्रेन्थेन गर्दै जानुपर्छ र अब यसलाई स्ट्रेन्थेन गर्ने विषयमा चाहिँ अहिले जुन अफगानिस्तानको इस्यु ल्याउनु भयो अब त्यो चाहिँ अहिलेसम्म पनि छलफलकै विषय छ सार्क आफैले पनि अफगानिस्तानलाई हटाएर बङ्गलादेशलाई दिने कि त अर्को भन्ने खालको अप्सन पनि आइराखेको रहेछ होइन तर अहिले हामीले चाहिँ निर्णय गरिसकेको अवस्था चाहिँ छैन सार्कको बडापत्रमा कुनै पनि निर्णय सम्पूर्ण सदस्य मुलुकले मान्नुपर्ने प्रावधान छ जसअनुसार एक मुलुकले नमाने लागू हुँदैन कुटनीतिज्ञहरूले यस्तो व्यवस्थाका कारण पनि सार्क अघि बढ्न नसकेको बताउने गरेका छन् यसैले सार्कलाई बिउताउन सदस्य मुलुकबीचको आपसी विश्वास कायम राख्दै औरतका रूपमा रहेका प्रावधान पुनरावलोकन गर्नुपर्ने खाँचो छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण अधिकारी काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो स्थापनाको छ वर्षसम्म पनि किसान आयोग किन निष्क्रिय बनेको होला ए राजनैतिक हस्तक्षेप बी गैर किसानको नेतृत्व र सी औचित्यहीन आयोग जनमतको अन्तिम परिणाम यस्तो छ ए राजनैतिक हस्तक्षेपमा बाहन्न प्रतिशत बी गैर किसानको नेतृत्वमा तिस प्रतिशत र सी औचित्यहीन आयोगमा अठार प्रतिशत मत प्राप्त भएको छ अब आजको प्रश्न जनमत हाम्रो प्रश्न छ सार्कलाई सक्रिय बनाउन के गर्नु आपसी विश्वास अभिवृद्धि र सी अध्यक्ष मुलुकको अग्रसरता जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया स्पेस टाइप शून्य एकमा एसएमएस गरी एक आफ्नो मत व्यक्त गर्नुहोला अब शनिबारको स्वास्थ्य सल्लाह उमेर बढ्दै गएपछि कपाल फुल्नु स्वाभाविक हो तर धेरै मानिसको कलिलै उमेरमा कपाल फुलेको पाइन्छ के कारणले फुल्छ कपाल अनि यसको उपचार विधि के छ त लगायतका विषयमा पाटन अस्पतालका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर भास्कर मोहन कायस्थसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन् सानै उमेरदेखि कपाल फुल्नेको प्रमुख कारण वंशानुगत हो बुवाको काकाको बाजेको मामाको सानो उमेरमै फुलेको छ भने उसका सन्ततिहरू छोरा नातिहरूको पनि सानै उमेरदेखि फुल्छ अर्को एउटा तनावको कारणले हो तनाव जसको अलिक बढी तनाव लिने स्ट्रेस लिने हुन्छ उसलाई बढी फुल्छ त्यसपछि एउटा उल्लेखनीय कारण भनेको स्मोकिङ धुम्रपान चुर खाँदाखेरि बिडी खाँदाखेरि धुम्रपानको त्यसको असरले गर्दाखेरि पनि कपाल छिटो फुल्ने चाहिँ यो अध्ययनबाट त्यो देखाइएको छ त्यो बाहेक अब भित्री रोगहरू छन् जस्तै थाइरोइडको रोगले गर्दाखेरि फुल्न सक्छ अनि पोषण तत्त्वको कमी भिटामिन बी टुवेल्भ भिटामिन बी टुवेल्भ भनेको माछा मासुमा हुने यो भिटामिन हो बढी त्यो जो अब शाकाहारी हुन्छन् शुद्ध साहारीहरूको भिटामिन बी टुवेल्भ सम्भाव त्यो कम हुने सम्भावना हुन्छ भिटामिन बी टुवेल्भ कम भयो भने पनि कपाल फुल्न सक्छ अब उमेर अनुसारले चालिस वर्ष कटेपछि पचास वर्ष कटेपछि फुल्ने त अब त्यो स्वाभाविक नै हो त्यो रोगले गर्दा होइन बाह्य कारणले कपाल का फुल्ने असर पनि छ जस्तो हाम्रो अहिलेको जमान त ब्लिचिङ गर्ने चलन छ कपाल कालो कपाललाई सेतो बनाउने र खैरो पहेँलो बनाउने चलन छ ब्लिच ब्लिच गर्दाखेरि पनि त्यसले अस्थायी हो त्यो ब्लिच गर्दाखेरि जति बाहिर निस्केको कपाललाई मात्र असर गर्ने हो तर रेगुलरली ब्लिच गर्यो भने कपाललाई हामीले कालो कपाललाई सेतो बनाउने जुन अहिले छ चलन छ त्यो गऱ्यौँ र त्यसले रौँको जरालाई पनि असर गऱ्यो भने पछि समय नहुँदै अनि ब्लिचिङ गर्नु नपर्ने गरिकन कपाल सेतो फुल्न सक्छ कपाल फुल्ने समस्या भनेको रौँको जरामा मेलानु साइडबाट मेलानिन भन्ने रङ त्यो उत्पादन हुन छोडेपछि त्यो कम भएपछि कपाल फुल्ने भयो अब जसको चाहिँ उमेरको कारणले अथवा वंशानुगत कारणले कपाल फुलेको छ भने सानै उमेरमै फुलेको छ भने त्यसको लागि फेरि न स्वाभाविक रूपमा नर्मल आफ्नै ठाउँमा फेरि कपालको रङ ल्याउन चाहिँ त्यो सम्भव छैन त्यसको लागि त हामीले रङ्ग्याउने हेयर डाई गर्ने कलर लगाउने मात्र हुन्छ अब जसको चाहिँ पोषणको कमीको कारणले जस्तो भिटामिन बी टुवेल्भको कमीले गर्दा कपाल फुलेको छ भने त्यो बी ट्वेल्भको औषधी खाएपछि त्यसले कपाल फेरि स्वाभाविक रूपमा आउन सक्छ थाइरोइडको कारणले हो कपाल फुलेको छ भने त्यो फेरि कपालको रङ चाहिँ कालो हुनसक्छ तर अरू कुनै कुनै अरू पनि रोगहरू छन् जस्तो कपालको त्यो टाउकोमा झुप्पा झुप्पा भएर कपाल सेतो हुने त्यस्तो छ भने त्यसलाई लामो समयको उपचारपछि रङ फेरि स्वाभाविक रूपमा रङ ल्याउन सक्छ कपाल फुल्नलाई त्यति जटिल त मानिँदैन hmm. वंशानुगत कारणले त्यो फुलेको छ भने त्यसमा हामीले अरू गर्ने केही छैन अरू त्यतिकै फुलेको छ भने भित्री अरू रोगहरू छन् कि मेडिकल समस्याहरू केही छन् कि भन्नेको लागि एकपटक जाँच चाहिँ गर्नुपर्ने हुन्छ डेढ सय वादकले एकै समय एउटै बोल र तालमा धीमे बाजाका साथ भुस्या बाजा बजाएका छन् धीमे बाजाले भक्तपुरको मध्यपुर आज गुन्जैमान भयो परम्परागत धीमे बाजाको प्रचार प्रसार र संरक्षणमा सहयोग र युवा पुस्तालाई अभिप्रेरित गर्ने उद्देश्यले सयौँ सहभागी भएर एउटै तालमा बाजा बजाइएको हो धिमे बाजा नेवार समुदायको परम्परागत बाजा हो पछिल्लो समय धिमे बाजामा नयाँ पुस्ताको आकर्षण बढेको छ धिमे बाजा ठाउँ अनुसार फरक फरक नामाकरण भएकाले नेवार समुदायको परम्परागत धिमे बाजाको प्रचार प्रसार गर्ने उद्देश्यले मध्यपुर धिमीको निगोपको अर्थात् दुई पोखरीमा डेढ सयजना वाद्यवादकले एकै पटक एकै बोल र तालमा बाजा बजाइएको हो मनमगनको बोल र तालमा

धीमे बाजा बजाउनेहरूमा सातदेखि सन्ताउन्न वर्ष उमेर समूहका सहभागी भए धिमे बाजाको क्रममा भुछ्याए बाजाले पनि साथ दिएको थियो बाजा बजाउँदा वाद्य वाद्यवादकको हावभाव र प्रस्तुति निकै रोचक थियो यहाँ चाहिँ सात वर्षदेखि सा पचास वर्षभन्दा बढीकाले पनि आएर होइन एउटै तालमा मनमगनको तालमा चाहिँ ढिमे बजाइरहेको छ एकदम एक्साइटमेन्ट फिल गरिरहेको छु किनकि अब आफ्नो कल्चरको बाजा आई आइमिन आफ्नो संस्कृतिको बाजा बजाउन पाउँदा लास्थ खुसी लाग्छु धेरै नै डेढ सयजनाले एकैपटक ढिमे बाजा बजाएको बजा हेर्न हजारौँ सहभागी भए यसले परम्परागत धिमे बाजाका साथै परम्परागत बाजाहरूको संरक्षणसँगै युवा पुस्तालाई थप आकर्षित गर्न समेत सहयोग पुग्ने अपेक्षा छ एक सय भन्दा बढी धिमे बाजाका वाद्यवादकहरूले एउटै ताल एउटै लेहमा धिमे बाजाको गुन्जेमानले सिङ्गो सहर गुन्जेमान मात्र भएको छैन धिमे बाजाको महत्त्व थप उजागर भएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोदीका साथ नारायण किलम्बु मध्यम्बुमी बाकी आर्थिक र र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन् अर्थ विकास उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको मध्यावधि समीक्षा गर्ने बेलासम्म पनि राजस्व सङ्कलनमा चालु आर्थिक वर्षको लक्ष्य भेटाउन नसकेको स्वीकार गरेका छन् कृषि विकास ब्याङ्कको छप्पनौ वाषिक उत्सवको कार्यक्रममा अर्थमन्त्री पौडेलले गत आर्थिक वर्षको यही अवधिसम्मको जति पनि राजस्व उठ्न नसकेको बताए त्यस्तै अन्तर्राष्ट्रिय सहयोग अनुदान तथा ऋण परिचालनमा समेत समस्या रहेको उनको भनाइ छ अन्तर्राष्ट्रिय सहयोग चाहे त्यो ऋण होला चाहे अनुदान होला त्यो परिचालनका प्रश्नमा पनि समस्याहरू छन् र सँगसँगै खर्चको सामर्थ्यको कुरा गर्दा साधारण खर्च अप्टिमम लिमिटमा छ तर पुँजीगत खर्चको कुरा गर्ने भने अहिले पनि चौध पन्ध्र प्रतिशतको हाराहारीमा हामी आइपुगेका छौँ जबकि हामी बजेटको मध्यावधि समीक्षा गर्ने बिन्दुमा आइसक्यौँ यस्तो छ आजको मुलुकको आर्थिक अवस्था नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कर्जा लिएर सावा ब्याज तिर्नुको साटो सडक आन्दोलन गर्नु अराजकता भएको बताए यस्तो प्रवृत्तिले अर्थतन्त्रमा समस्या आउने भन्दै त्यसतर्फ राष्ट्र ब्याङ्क सचेत भएको उनको भनाइ छिल्छ म म भनेर उभिन मिल्छ ब्याज तिर्दिनँ कुरो त हामीले स्वीकारेर लिएको हो नि त स्वीकार यस्ता अराजक कुराहरूलाई कोही कसैले पनि प्रश्रय दिनु हुँदैन र ती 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 कुराहरू त भोलि त्यो फाइनेन्सियल क्राइमभित्र पर्ने कुराहरू गभर्नर अधिकारीले उपभोक्ताहरूको आवश्यकता पुरा गर्नेतर्फ पनि ध्यान दिन सुझाव दिए डिजिटल मार्केटिङ सम्बन्धी अन्तर्राष्ट्रिय संस्था आइआइडिईले नेपालमा डिजिटल मार्केटिङ कलेज स्थापनाको घोषणा गरेको छ नेपालमा बढ्दो इ कमर्सको दायरा विस्तार गर्न डिजिटल कलेज स्थापना गरिएको हो कोरोना महामारीपछि बढेको अनलाइन व्यापार तथा शिक्षाको प्रवर्धनमा मार्केटिङ कोर्सले सहयोग पुर्याउने दावी आयोजकको छ 49 In 2021, we're at 2022, point 2022 we're at 1.1 crore online Nepalese. So you see that's a hundred percent rise in the last five, six years. We're a total population of three crores. So extremely cheap internet, extreme high smartphone penetration, and COVID-19 has led to digital transformation in Nepal. I was reading a report where it said that by 2026 we're expecting 1.7 crore online Nepalis.

सुदूरपश्चिम प्रदेशले पहिलो पटक प्रधानमन्त्री कप राष्ट्रिय महिला टी ट्वेन्टी क्रिकेटको उपाधि जितेको छ प्रदेश एक विरुद्ध छ विकेटको जित निकाल्दै सुदूरपश्चिम राष्ट्रिय च्याम्पियन बनेको हो इटहरीको जनता क्रिकेट पार्कमा प्रदेश एकले टस जितेर पहिले ब्याटिङ गरेको थियो घरेलु टोलीले निर्धारित बिस ओभरमा पाँच विकेटको क्षतिमा एक एक रन बनायो प्रदेश एकको मध्यम लक्ष्यमा ओपनर काजल श्रेष्ठले नट आउट प्रदर्शन गरिन् ओपनर काजल र कप्तान रुबिना छेत्रीले पहिलो विकेटका लागि छत्तिस रनको साझेदारी गर्दै मध्यम सुरुवात दिलाएका थिए रुबिना चौध रनमा आउट भइन् दोस्रो विकेटका लागि काजल र अप्सरी बेगम बीच उन्चालिस रनको साझेदारी भयो अप्सरीले पन्ध्र रन बनाइन् बाँकी चार खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन् काजलले त्रिसठी बलमा आठ चौका सहित अडचालिस रनको अभिजित पारिखेलिन् मनीसाषा चौधरीले सर्वाधिक दुई विकेट लिइन् एक सय दुई रनको लक्ष्य सुदूरले अन्तिम बल बाँकी छँदा मात्र चार विकेट गुमाएर पुरा गर्यो कप्तान बिन्दु रावल सात रवि पोदा रुबी पोदार आठ र कविता कुँवर बाह्र रनमा आउट भए एघारौँ ओभरमा टिमको स्कोर सैतिस रन हुँदा महत्त्वपूर्ण तिन विकेट झरेको थियो तर चौथो विकेटका लागि डोली भट्ट र सम्झना खड्काले पैँतिस रनको साझेदारी गरे सोह्र बलमा दुई छक्का र एक चौका हिर्काएको डोली बाइस रनसहित जितको आधार बनाएर आउट भइन् सम्झना सत्ताइस र कविता जोशी उन्नाइस रनमा अभिजित रहे च्याम्पियन टोलीले बाँकी सात रन अतिरिक्त पायो सबनम सङ्गीता राई रुबिना र हिरणबाई रोयले एक एक विकेट लिए जितसँगै सुदूरले पाँच र उपविजेता प्रदेश एकले तीन लाख नगद हात पारे यस्तै सुदूरपश्चिम प्रदेशकी कविता कुँवरले प्रधानमन्त्री कप महिला टी ट्वेन्टी क्रिकेटको सर्वोत्कृष्ट सहित व्यक्तिगत तर्फ तीन उपाधि जितेकी छन् पहिलो पटक च्याम्पियन बनेको सुदूरले व्यक्तिगत तर्फका सबै पुरस्कार जित्न सफल भयो कविताले सर्वोत्कृष्ट खेलाडी उत्कृष्ट ब्याटर र सुनसरी प्लेयर अफ दि चोइसको उपाधि जित्न सफल भएकी हुन् पहिलोपटक सुदूरपश्चिमलाई उपाधि जिताउन कविताले अलराउन्ड प्रदर्शन गरिन् बलिङतर्फ दुई विकेट लिएकी उनले सुदूरले समूह चरणमा एपिएफ विरुद्ध ऐतिहासिक जित निकाल्दा सीता रनामगरको महत्त्वपूर्ण विकेट हात पारेकी थिइन् ब्याटिङतर्फ पाँच खेलमा दुई अर्धशतकसहित एक सय चौतिस रन बनाइन् उनले समूह चरणको पहिलो खेलमा बागमती प्रदेश विरुद्ध पचास र सेमिफाइनलमा मधेस विरुद्ध सत्तरी रनको पारी खेलेकी थिइन् सत्तरी रन, रन प्रतियोगिताको व्यक्तिगतर्फ सर्वाधिक ठुलो स्कोर पनि हो प्रतियोगिताकै सर्वाधिक रन जोडेकी कविता उत्कृष्ट ब्याटर समेत घोषित भइन् दोस्रो स्थानमा रहेकी सुदूर्की बिन्दु रावलले एक सय उन्तिस रन बनाएकी थिइन् कविताले उदयमान खेलाडीले पाउने सुनसरी प्लेयर अफ दि चोइसको उपाधि समेत जितिन् मनोनयनमा परेका चारजनालाई पछि पारेकी कविताले स्कुटर हात पारेकी हुन् सुदूर्की मनिषा चौधरी एघार सहित उत्कृष्ट बलर बनिन् उनले पाँच खेलमा बिस ओभर फाल्दा अठहत्तर रन खर्चिएकी थिइन् सम्झना खड्का प्लेयर अफ दि फाइनल घोषित भइन् राष्ट्रिय फुटबल टोलीका फरवार्ड अञ्जन विष्टले भारतीय आई लिग खेल्ने भएका छन् मुम्बई क्रेन क्वेनकेएफसीसँग सम्झौता गरेका अञ्जन आज भारत गए अन्जन व्यक्तिगत पहलमा नै आई लिग क्लब केनकेसँग आबद्ध भएको चर्च बोइज युनाइटेडका अध्यक्ष रुवेन राईले जानकारी दिए उनले गत महिना मनाङ मर्स्याङ्दीसँगको सम्झौता तोड्दै नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडसँग शहीद स्मारक ए डिभिजन लिगका लागि सम्झौता गरेका थिए राईका अनुसार अन्जन आई लिग सकेर पुनः चर्च बोइज फर्कनेछन् अञ्जन आबद्ध मुम्बई क्रेन्के अङ्क तालिकाको एक घा स्थानमा छ क्रेन्केले सोमबार तालिकाको शीर्ष स्थानमा रहेको श्रीनिधि डेक्कनसँग खेल्ने तालिका छ अन्जनले सम्भवतः सोही खेलबाट आई लिगमा डेब्यू गर्ने सम्भावना छ अन्जन अघि कप्तान किरण चेम्जोङ र अनन्त तामाङले आई लिग खेलिसकेका छन् नेपाली राष्ट्रिय टोलीका कप्तान आबद्ध राउन्ड ग्लास पन्जाब तालिकाको दोस्रो स्थानमा छ शेख शेखजीब ढाका म्याराथनमा सहभागी नेपाली टिम आज स्वदेश फर्किएको छ नेपालले बङ्गलादेशमा भएको प्रतियोगितामा एक स्वर्णसहित तिन पदक जितेको थियो खेलाडीहरूलाई एथ्लेटिक्स सङ्घका पदाधिकारीहरूले स्वागत गरे ढाकामा भएको प्रतियोगितामा नेपालका लागि पुष्पा भण्डारीले एकमात्र स्वर्ण पदक दिलाकी थिइन् उनले हिजो भएको म्याराथनमा दुई घन्टा अडचालिस मिनट शून्य दुई सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै पहिलो स्थान हात पारेकी हुन् उनले आफ्नै नाममा रहेको राष्ट्रिय कृतिमान तोडेकी थिइन् यसअघि पुष्पाले सन् दुई हजार उन्नाइसमा काठमाडौँमा भएको तेह्रौँ दक्षिण एसियाली खेलकुद सागमा दुई घन्टा पचास मिनट एघार सेकेन्डको समयका साथ रजत जितेकी थिइन् भएको हुनाले गोल्ड मेडलै दिन्छु भन्ने त सोचेको थिएन तर अब यस्तो गोल्ड मेडल चाहिँ अब प्रतिस्पर्धी कमजोर भएर गोल्ड मेडल जित्न सकिन्छ तर मेरो त नेसनल रेकर्ड पनि भयो नि त दुई घन्टा दुई मिनट चाहिँ मैले ब्रेक गरेको छु आफ्नो रेकर्ड होइन ढाका म्याराथनमा पुष्पाको यो दोस्रो स्वर्ण हो यसअघि उनले दुई हजार एक्काइसमा स्वर्ण र अघिल्लो पटक कास्य पदक जितेकी थिइन् सोही विदा राष्ट्रिय खेलकुदमा स्वर्ण जितेकी वृन्दा धानके श्रेष्ठले कास्य हात पारिन् पुरुषतर्फ गोपीचन्द्र पार्केले कास्य जिते खेलकुद समाचार अहिलेलाई यति नै अब मौसम समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते